चार भूमिलाई यति बेला स्थापित गर्ने पहिचानको हिसाबले किराँत प्रदेश एक नम्बर प्रदेशलाई स्थापित गर्ने एउटा अवसर जुटेको छ। हामीले भन्यौँ हाम्रो आन्दोलन अहिलेदेखि होइन, हामी लगभग एक दशक अगाडिदेखि नामाकरणको विषयमा एक नम्बर प्रदेशलाई किराँत प्रदेश बनाउनु पर्छ भनेर हामी आन्दोलनमा होमिरहेका छौँ र त्यसको खास समय त्यसको साँच्चै भन्ने भने बाली लगाएर हामीले चाहिँ नि बाली उठाउने बेला यति बेला आएको छ भनेको त्यो संविधान र त प्रदेश सभाको बैठकबाट प्रदेशको राजधानी र नाम दुई तिहाई बहुमतबाट चाहिँ निर्णय गर्ने भन्ने भएको हुनाले पनि यति बेला नेपालमा सङ्घीय प्रदेशहरू यति बेला चाहिँ प्रदेशहरू गठन भइसकेको छ र प्रदेश सभाको बैठकहरू सुरु भएको अवस्थामा एक नम्बर प्रदेशको अब नाम के राख्ने भन्ने व्यापक एउटा चाहिँ तातो बहस सुरु भएको छ र एक नम्बर प्रदेशको हामी भूमि सन्तानहरू जसले आफ्नो माटोलाई माया गर्छौँ, आफ्नो इतिहास आफ्नो सभ्यता र संस्कृतिलाई माया गर्छौँ, त्यस्तो व्यक्तित्वहरू जुन समुदायका हामी हकदार हौँ ती हकदार हामी चाहिँ त्यहाँका भूमि सन्तानहरूले यति बेला आफ्नो पहिचानको लागि फेरि जुरुक्क उठेको छौँ। त्यो अभियान अन्तर्गत आज यो किराँत प्रदेश एक नम्बर प्रदेशको नामाकरण किराँत प्रदेश हुनुपर्छ भन्ने हस्ताक्षर सङ्कलनबाट चाहिँ हामीले यो सुरुवात गरेका छौँ। अघि महासचिवले भन्नुभयो अब हाम्रो धेरैवटा कार्यक्रमहरू अगाडि बढिसकेको छ। पहिलो चरणमा नेपालका हरेक राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई हाम्रो विषयमा एक नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गर्नुपर्छ भन्ने विषयमा ध्यानाकर्षण गराउने अभियान सुरु भएको छ, जस अन्तर्गत नेपालको एउटा चाहिँ नि ठुलो शक्तिशाली चाहिँ नि पार्टी नेकपा माओवादी केन्द्रको अध्यक्षज्यूलाई हामीले आफ्नो ध्यानाकर्षण गराइसकेका छौँ। अन्य पार्टीको शीर्षस्थ नेताहरूलाई भेट्ने क्रम वा समय मिलाउने क्रम पनि जारी छ। त्यो सँगसँगै हामीले पूर्व निर्धारित कार्यक्रम अनुसार आज 2074 फागुन 25 गतेबाट हस्ताक्षर अभियान सुरु गर्ने भनेर पूर्व निर्धारित कार्यक्रम हामीले निर्णय गरिसकेका छौँ र यो केन्द्रीय कार्यालयको प्राङ्गणबाट औपचारिक रूपमा सुरु भएको छ र यो यहाँबाट औपचारिक रूपमा सुरु भयो। अहिले भर्खरै खबर आएको छ किराँत राई सांस्कृतिक कलाकार सङ्घले धरानबाट अहिले सुरु गर्दैछ र हरेक जिल्लामा यति बेला औपचारिक कार्यक्रमको सँगै यो हस्ताक्षर अभियान सुरु भएको छ। हामीले निर्धारण गरिसकेको छौँ 25 लाख, निर्णय नै गरिसकेको छौँ 25 लाख हस्ताक्षर कम्तीमा पनि हामीले चाहिँ नि यो चैत्र 7 गते प्रदेश सभाको बैठक हुँदैछ विराटनगरमा, यहीँ हामी पुगेर 25 लाखभन्दा बढी हस्ताक्षर हामीले चाहिँ नि एक नम्बर प्रदेशको सभामुख र त्यहाँको चाहिँ नि मुख्यमन्त्रीले हामीले बुझाउँदैछौँ। त्योभन्दा अगाडि प्रदेश सभाको सभा हुनुभन्दा अगाडि हामीले विराटनगरको प्रदेश सभा भवन अगाडि यो प्रदर्शन पनि गर्नेछौँ प्लेकार्डसहित, त्यसपछि हामीले चाहिँ मुख्यमन्त्री र सभामुखलाई यो बुझाउनेछौँ। त्यो सँगसँगै हामीले विभिन्न नागरिक समाजको बिचमा चाहिँ नि अन्य बौद्धिक वर्गहरूको बिचमा सङ्घ संस्थाहरूको बिचमा विभिन्न जातीय संस्था राजनीतिक दल गैर आदिवासी जनजाति खस आर्य किराँत सबै समूहको बिचमा पनि यो किराँत प्रदेश के हो भन्ने विषयमा हामीले बहस चलाउँदैछौँ र हाम्रो दावा भनेको हरेक मानिसहरू हरेक मानव जातिको आफ्नो खास उत्पत्ति थलो हुन्छ, त्यो उत्पत्ति थलो उसको खास ऐतिहासिक थात थलो कहाँ हो भन्ने चाहिँ नि त्यसको ऐतिहासिक पृष्ठभूमिले त्यसलाई चाहिँ नि किटान गर्छ। त्यो भनेको किराँतीहरूको उत्पत्तिको थात थलो भनेकै हाम्रो एक नम्बर प्रदेश अहिलेको नेपालको पूर्वी भूभाग हो र त्यहाँका भूमि सन्तान हामी किराँतीहरूले हामीले आफ्नो पहिचानलाई स्थापित गर्नको लागि कम्तीमा नाम राख भनेको मात्रै हो राजनीतिक शक्तिहरूलाई, नामले एउटा आत्मगौरव र स्वाभिमानको हिसाबले हामीलाई चाहिँ एउटा गौरव अनुभव बोध गर्छ, त्यो हिसाबले पनि मात्रै हामीलाई चाहिँ हाम्रो पहिचान देऊ। आखिरी राज्यको शासन प्रणाली शासकीय स्वरूप भन्ने चिज त शासन व्यवस्था त अहिलेको संविधान त के हुन्छ भने निर्वाचन प्रणालीबाट जुन दलको बहुमत आउँछ उसको सरकार हुन्छ र जसको सरकार हुन्छ उसको नीति हुन्छ, त्यो हिसाबले त्यसमा हाम्रो कुनै अवरुद्ध हुँदैन, त्यसमा हाम्रो कुनै छेकबार वा विमति हुँदैन। लोकतान्त्रिक प्रणाली र विधि अनुसार बनेको सरकारले आफ्नो गर्ने काममा हाम्रो कुनै बाधा अवरोध होइन। मात्रै नाम चाहिँ नि त्यो प्रदेशको माटो त्यहाँको इतिहास संस्कृति सभ्यता त्यहाँको ऐतिहासिक भूगोल किराँत भएको कारणले त्यही आधारमा हामीले कम्तीमा पहिचानको आधारमा नाम चाहिँ किराँत प्रदेश बनाऊ भनेर हामीले फोर्स गरिरहेछौँ, दबाब दिइरहेछौँ र किराँत राई आयोगका एउटा सामाजिक संस्था भएको हैसियतले यो दबाब दिने हामीलाई नैसर्गिक अधिकार छ, हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसो भएको हिसाबले पनि हाम्रो यो अधिकारबाट कसैले हामीलाई पछि हट्न वा हामीलाई रोक्न सक्दैन, त्यो हिसाबले त्यसको नैतिक जिम्मेदार पनि हामीमै छ किनभने त्यो भूमि त्यहाँका भूमिपुत्र त्यहाँका भूमि सन्तान हामी हौ, त्यसो भएको हुनाले यसको उठान गरेको हो। त्यसको मतलब अन्य समुदायले झस्किनु पर्ने कारण छैन, हामीले बार बार भनिरहेको छौँ किराँत एउटा नाम
स्वयं यो राष्ट्रले सम्मान गर्ने यो राष्ट्रले गौरव गर्ने नेपालको एउटा प्राचीन इतिहास हो। किराँत भनेको ऐतिहासिक त्यो भूगोल हो। किन हामीले दावाका साथ भूगोल भनिरहेछौँ भने नेपालको एकीकरण भन्दा अगाडि त्यो एउटै किराँत देश थियो। त्यो एकीकरण पश्चात त्यसलाई चाहिँ तिन खण्डमा विभाजित गरियो, माझ किराँत, ओल्लो किराँत र पल्लो किराँत। त्यो माझ किराँत, ओल्लो किराँत र पल्लो किराँत भन्ने त हिजो अस्ति पञ्चायतकाल तिन अवस्थासम्म पनि त्यहाँको डकुमेन्टहरूले बोल्छ। 2018 साल पछि बल्ला त्यहाँ चाहिँ 14 अञ्चल र 75 जिल्लाको विभाजन भयो। त्यसपछि मात्रै ती नामहरू चाहिँ नि नामेट हुँदै गए। इतिहास त त्यति टाढो छैन नि, हिजो अस्तिको इतिहास हो त्यो। हिजै अस्ति पनि त्यहाँ चाहिँ नि 3 नम्बर माझ किराँत, 4 नम्बर माझ किराँत यसरी लेखिन्थ्यो हरेक हाम्रा डकुमेन्टहरूमा, त्यसो भएको हिसाबले पनि। र त्योभन्दा अगाडि जसले इतिहास पढेको छ, म खस आर्यकै बौद्धिक वर्गहरूले भनिरहेको छ, इतिहास जसले पढेको छ त्यो वास्तवमा किराँतहरूको सभ्यता, किराँतहरूको संस्कृतिको उद्गम थलो नै हो किराँत प्रदेश अहिलेको। त्यसो भएको हुनाले त्यसलाई हामीले सम्मान गर्नुपर्छ, स्वयं नेपाल राष्ट्रले गौरव गर्नुपर्छ, किनकि नेपाल राष्ट्रको त्यो ऐतिहासिक एउटा चाहिँ प्राचीन इतिहास हो, ऐतिहासिक भूगोल हो भनिरहेको छ। त्यसो भएको हिसाबले त्यसको मतलब हामी फेरि अर्कै देशको चाहना राख्ने मान्छे होइनौँ। हामी नेपाल देशप्रति हामी गौरव गर्छौँ, तर नेपाल देशभित्र किराँत प्रदेश अटाउनुपर्छ भन्ने चाहना भएको मान्छेहरू हामी हो। त्यसो भएको हुनाले देश नेपाल हो, तर प्रदेश चाहिँ नि विभिन्न त्यसका चाहिँ नि विविधताहरूलाई सम्बोधित हुनुपर्छ। त्यो भनेको प्रदेश किराँत हुन्छ र किराँत चाहिँ नि हरेक यसरी नै अन्य विभिन्न प्रदेशहरू हुन्छन् र देश चाहिँ नेपाल हुन्छ। त्यो नेपाल देशभित्रको चाहिँ प्रदेश किराँत हुनुपर्छ भन्ने हिसाबले हामीले कुरा उठाइरहेको छौँ। र किराँत भनेको फेरि एउटा कुनै जाति विशेषको हिसाबले पनि हामीले भन्ने होइन, किराँत भनेको सबै सर्वजातीय हिसाबले त्यो ऐतिहासिक एउटा मानव समूह भएको हैसियतले पनि किराँत भनेको एउटा जातिलाई मात्रै हामीले चाहिँ तोक्नु मिल्दैन। त्यसो भएको हिसाबले जातीय यो जातीय कुरा जुन भन्ने भ्रम फैलाइएको छ यसलाई हामीले एकदम कडाइका साथ डिफेन्स गर्नुपर्छ। किराँत भन्ने एउटा चाहिँ जाति होइन र जातीय कुरा पनि होइन, यो भनेको किराँत भनेको ऐतिहासिक भूगोल हो, संस्कृति हो र ऐतिहासिक सभ्यता हो। त्यसो भएको हुनाले यो सभ्यता, संस्कृति र ऐतिहासिक भूगोलकै आधारमा किराँतलाई चाहिँ पहिचानको आधारमा 1 नम्बर प्रदेशको नामाकरण हुनुपर्छ भन्ने अभियानको एउटा औपचारिक यो हस्ताक्षर अभियानबाट सुरु गरेको छौँ। यसमा सरिक हुनुहुने सम्पूर्ण हाम्रा चाहिँ सल्लाहकारज्यू लगायतका विभिन्न पदाधिकारीज्यूहरूलाई, सबै भाषिक भातृ जिल्लाकारी समितिबाट आउनुभएका अन्य विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै यो हस्ताक्षर अभियानमा सरिक भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँलाई विशेष गरी सल्लाहकार हाम्रो दुर्गा राईज्यू अनि हाम्रो चन्द्र खन्ना है